फिल्म हेर्ने रातभरि यस्तो हुन्छ तर कुखुराको भालले क्वाक क्वाक फोन किनिन्छ अरे फकाउनु बच्चा साली होइन तरुणी साली गेट लाउँछ बस्छ हेर्नु नि यो कस्तो कुखुराको सिर के हुँदैन खाऊ न मिठो हुन्छ त्यो त हेलो गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ केदार राई युट्युब च्यानलमा बस न बस अनि आज पनि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ नि आज हामी बाङखाङ बस्यौँ आज पनि हामी घर फर्किया छैन भोलि चाहिँ जान्छौँ कि हामी होइन अनि यहाँ सालिनाले चाहिँ पक्यो पानीपुरी ए के अलिक मजाले निकाले गरिन्छौ त छिटै निकालेछ हो पानीपुरी बनाएर चाहिँ साली खान्छ रहेछ यहाँ अनि अहिले चाहिँ म फिक्स यही भनेर छैन अब तपाईँले त टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो कस्तो भिडियो भनेर तर म चाहिँ अहिलेसम्म फिक्स छुइनँ नि त कस्तो खिच्ने के होइन भाइ अहिले बिहानको एक्टिभिटिजहरू खिच्ने हो हाम्रो कान्छी साली स्कुल जाने एलेक्सन खाना खाएर होइन अनि यो पानीपुरी खाने अब कति बजी बिदा त्यसमा चाहिँ के अब झोल बनाउने ऊ त्यो त झन् ऊ नै भएको रहेछ ऊ छिटो निकालिहालेको किन निकालिहालेको बिक्री गर्नु थियो त अब आलु पनि निकाल्दो रहेछ आलु मेरो हात त नुङ्ग्रै नै छैन के गर्यो त अनि यता चाहिँ हाम्रो बुवा चाहिँ ड्याङ्की ड्याङ्गी बुवा बनाउँदै हुनुहुन्छ यहाँ टेक्यो भने त खत्याएको झुप्पो जुत्तै हुन्छ चप्पल त यहाँ त ढोका भयो ठेक्क लाएर ढोक्कै ढोकाको भयो नि ठ्याक्क लाएर अब आजको भिडियो चाहिँ त्यही हो अब अहिले बिहान खाना साना बनाउने खाने त्यही होला एक्टिभिटिजहरू खास केही छैन होइन स्पेसल्ली अनि हामी अब जाउँ भनेको बस्नु न भनिदिनु बस्छ मम्मीहरूले एक दिन बस्नु न बस्नु अब बर्खा लाग्यो अब त हतपत आउनुहुन्न भनेर भन्दै हुनुहुन्छ अब हामी भोलि हजुर तातो पानी खाँदैछु बिहान बिहान तातो पनि खानुपर्छ नि त स्वास्थ्यको लागि राम्रो अरे सविताले फेरि पानीपुरी बनाउँदैछ यहाँ अलिक नपुग्ने भयो हारेर यहाँ खनिलो कान्छी चाहिँ प्याज काटेको काटेको छ अघिदेखि कति काटिसक्यो नि मसिनो होला है मसिनो अब यति देखि त हुन्न मेरो आँसु मात्रै झर्छ आलु ल्याउ त यहाँनिर भाँडा कति टुटायो खोइ आलु केलाउनु जान अल्छी गर्यो क्या कान्छीले त नुङ्ग्रै दुख्यो अनि नुङ्ग्रै छैन है दुरे बनाइदिएको मैले पानीपुरी स्पेसलमा बन्छ क्या यो भिडियो त ए धेरै बन्छ फेरि कान्छी छैन लागेकै चम्ची छैन चम्ची थोरै निकाल न खान थालिसक है दिदी बहिनीले जानु नजानु घर ओ मेरो के भयो पानीपुरी खाएर के भयो अरे केटाको जस्तो भयो त आशिषले मिठो भएछ मम्मी त छ मम्मी नखानुहुने अरे बाउ खाएर बिमार भयो अरे अब नखाने अरे छोरीहरू चाहिँ केही पनि भएको छैन
पानी पुरी खाँदै बिजी छ या रस हो यस्तो चाहिँ रस बनाउनु पर्ने चाहिँ के हालेको यो दामी लाग्यो चाहिँ दोरोङ्स अहिले उड्दैछ आएर हेर घाम कहाँ पुगिसक्यो अब स्कुल कतिखेर जाने खाना अँ निन्द्र पुगेन फिल्म हेर्ने रातभरि यस्तो हुन्छ दोरोङ्स पुरै घेर निन्द्रा ल्याएर भर्खर उठेर पुत्लुक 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 झर्दै मुख धुवा जमाथि धार गर मुख धुवा अब चाहिँ पुग्यो निन्द्रा मम्मीले के गर्यो सोरसार गर्नुभएको मुनि करिश्मा पनि भर्खर उठेर आउँदैछ ऊ एउटा खरायो मरि गएछ दर्शकबिनहरू यहाँ सानो खरायो मरि गएछ खै छोरेको सानो कता गयो अर्को ऊ पर चढ्दैछ एउटा अर्को पनि कता अरू पनि छोडिदिनु पर्थ्यो तिनवटा पनि ऊ चल्दै पो छ सानो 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 खरायो सानो खरायो कता हरायो मेरो कामदै पो छ है यो त जाडो भएछ के को लागि भयो यो केकर केराको पात ए खरायो ए पनि खान्छ को केराको पात खाने भयो खराले केराको पात त मजाले खाँदो रहेछ नि त नि माथि होला नि कि कहाँ पोले मम्मी हजुर जहाँ गर्दा नि हुन्छ पोल्नु त कुखुराको भाले अलिक दोबोऱ्यो त यता कुखुराको भाले क्वाक क्वाक देखिरहेछ ए खुट्टा धुनु पर्ने रहेछ यसको अलि ठुसोले बोल न अलि ठुसोले बोल डर्दाखेरि ठिक हुन्छ घरको त्यो माथि त्यो ऊ लगाएर त कस्तो खतरा देखेछौ नि बार्दाले मराए न माइता माइता के खाएको मान्छेले अमिलो खाएको त खल्पी बनाएर थुलीजीलाई राखिदिने कि बट्टा बट्टा मम्मी त दिदीलाई चाहिँ खल्पी बनाइदिने ल सानो कान्छीले फोन किनिदिन्छ अरे फकाउनुलाई फोन किनिदिन्छ म फोन बनाइदिनु पर्ने अरे हो अब हामी चाहिँ बुवाले चाहिँ अब कुखुरा पोल्नुहुन्छ म खिच्ने होइन समिता के गर्ने तिमी के गर्ने
बस्ने हुन्छ देख्दै छुइनँ म त अब यहाँ अब हाम्रो तरुनी सालीको जुम्रा हेर्नु पर्छ यहाँ बच्चा साली होइन तरुनी साली बच्चै बच्चासँग माउ छैन मेरो बच्चाहरू फर्सी लगेर जानै भएन ल अब पोल्नु थालियो बुवाले बोल्दा हुन्छ चिम्टा छैन तुरङ्स चिम्टा चाहिँ ल्याएनौ कि काट्नु चाहिँ माथि नै होला बुवा कि यहीँ काट्नु भने कसरी नानीले माथि काट्नु कि यहाँ माथि नै सजिलो हुन्छ होला हजुर हो माथि त के माथि तपाईँले सजिलो फोहोर पनि दुलो सुलो त्यही आनन्दले ठ्याक्क घाम पनि छैन ल फिनिस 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 भयो फिनिस ल अब यसले चाहिँ माथि किचनमा लगेर काटकुट बनाउने हो हेर्दै गर्नु होला त्यहाँ त छर्नु हुँदैन हौ त्यहाँ उता बाटोमा त फुल छर्नु भएको ए हाम्रो पर समिताले छरे त पलाइ पो सक्यो ल हामी भित्र जाँदैछौँ ढोकै ढोका छ यता ढोका यता कोठा यता पनि कोठा यताबाट फेरि यताबाट छिरेर यता किचन गाइस आमा गाइस यहाँनिर अब हो त्यहाँनिर के थियो दिने हो कान्छी सारी चाहिँ यहाँ मसाला पिस्दैछ झ्यालभित्र जिरा पिस्यो सारी नानी डर नारी बनाएर पानी कहाँ छ हौ ट्याङ्क ट्याङ्क ढाडमा दिएको त रगतै जमाउँछ चट्ट लाग्छ भन न भन भन न मम भित्र मासु आँखा भित्र आँसु तिम्रो मम्मीले आन्टी भन्नु कि सासु कसले सिकाएको सायरी सासु भने नि सासु आलुको पिस ए मासुको पिस आलुको ए के पो थियो यो त मासुको पिस आयो
के उतापट्टि भयो होला कान्छी, अब तिम्रो काम छुरी भएलाई पुरै भित्तामा लिप्ने है ऊ त्यो मैले लिपे जस्तै सेतो हुन्छ चिम्टे माटो गोबरले ऊ त्यस्तो के सेतो हुन्छ हो त्यस्तो क्या सबैतिर वरिपरि अब बिहाको बेला अहिले त होइन बिहान चार उठेर स्कुल जाने बेलासम्म त सक्छौ त ल हामीले चाहिँ मासु काटिसक्यौँ पकाउने हो सारी कान्छीले पकाउने हो ढिलो भएर नखाइक नै जाने भात छिटो छिटो पकाएर पो खाएर जानु पर्यो त ल च्याट्ट पारामा आन्द्रा धोएर पोलेर खाएर जाऊ कान्छी कान्छीले पकाएर खाऊ न हो कहिले काहीँ त साली कान्छीले है पकाउनु नि सिक्नु पर्यो नि अनि आइहाल्छ भने किन त आज पढाइ हुने नै होइन रहेछ के ढिलै जाँदा नि हुन्छ एक बजीबाट उता चाहिँ रोप्ने एक पन्ध्रमा हाम्रो टिफिन हुन्छ खाजा खाने टमाटर त बिग्रेछ सबै हो त्यो बिग्रेको बिग्रेको काट्नुपर्छ ल रेडी पकाउनको लागि जुन हो मेथी लास्टमा फाइनल कुकिङ त समिताले नै गर्नु पर्यो नि त त्यही भने मैले बुहारी आएपछि मात्रै पालो पाउँछ भनेको मैले तिमीलाई हो बिरालाई छ त अनि म त आज छन् बेला गेट लाउँछ अरूले पकाएको चाहिँ मिलाएको खान्छ आफूले बनाएको बानी मैले पकाएको मिठो लाग्यो कति हाल्नु घरै पकाउने भन्ने थियो त्यो बाबुलाई अहिले नै हो कुल्ले चिसो लिनु पठाउँ क्या डरङ्गेले डिउ लिनु पठाउँ क्या खानु आएपछि सबै बाहिर मात्रै बल्दो रहेछ है निकाल्दियो खानु न भयो नखाने खानु
बसे हेर्नु नि यो कस्तो खाउँ खाउँ पाक्यो के यो मासु उडेछ कि कवा के उ लगा गर्छौ चारो दिने छ नि त बजारे चारो नाले टमाटर खान सक्छ कलिलो छ मासु धेरै छिपे नै पाकिहाल्छ अब चाहिँ पाक होला टमाटर पनि हिजो बेलुका थिएछ त तरकारी अनि ए पकाउनु भयो भएको ए भात खान कोक्कासी बाना नै भन्दैछ दाउरा खेर जान्छ दोङ के खायो पानी खाएको खायो पुवानीले भुली भइसकेछ त्यो भन्दा नि त्यो पर ठुलो चाहिँ हो कान्छी ताना कि दोरङ हो ल बुवाले लिएर आउनुभयो तरकारी पकाएर यो चाहिँ फ्राई हाम्रो बुवाले चाहिँ स्पेसल तल पकाएर ल्याएर आउनुभएको तरकारी चाहिँ के के यसको लगाइदिनु सबै लगाइदिनु अलिअलि त्यो लगाइदियो कुखुराको सिर के हुँदैन खाऊ न मिठो हुन्छ त्यो त पहिला भन्छ अरे आफ्नो बाबा बुढापाकाहरूले त्यो आन्द्रा खायो भने दिमाग बटारिन्छ अरे काटेर खानु नि चार टुक्रा बनाएर भेटेन मैले छेउ भइसक्यो झरी गयो के रहेछ
खानु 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 दिदी ए मजाले मुछेर बस खानु छ बुवा चाहिँ बुवा चरा बुवा चरा खानु छ चरा पनि त बुवा भन्छ त्यो आमाको छोरा छोरी बुवा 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 भन्छ गाउँकीस हातमा मैले छ भने मात्रै नत्र म त भात त हार्दैन नि पुरा पिरो पिरो भएछ नि पिरो लागेछ हौ हाम्रो चाहिँ त्यत्रै छ झाइ फलेको छैन मेरो त चल रोपी मल बेगर त नहुँदो रहेछ मलले बुझेन मल जान्छ भनेर त म त मरिकै जान्छ भनेको त यस्तो त ऊ छैन नि त्यो थाप नै हो नि केही थाहा छ भने छ्यालु होस्तो ए जहाँ पो अलिक ऊ पनि देखायो भने मुटु पनि कमजोर गर्छ है एकदम पानी पर्न आँटो मासु त्यो खाएर अरू खाँदो नि हुँदैन त्यही निकाल्नु भयो फुलेकै राम्रो तरकारी कुखुराले जुठो दिँदैछ साफी र दर्शकबिनहरू हामीले चाहिँ सबैजनाले खाना खाइसक्यौँ अनि पानी पनि छिटायो अहिले लुगा उठाउनु पर्ने भयो सुकाएको लुगा पनि होइन दुई हिजो धोएको लुगा सुक्दैन त यार पानी पर्ला अनि साला साली चाहिँ स्कुल गइसक्नुभयो कि नै दुईजना हामी मैले खाना खाइरहँदा गइसकेछ समितालाई खिचायो भनेको त यता उता खिचिरहँदा गइसकेछ स्कुल हिँडेको खिच्नै पाइएन
होइन भरे आउँछन् होला अब हामी खाजाहरू बनाउँछौँ दिउँसो फेरि आज दिउँसो खोइ के पास्ता खाने सुल सल्लाह छ त्यो पास्ता चाहिँ म अब भिलेज इन्भाइरो नेपालमा आउँछ कि केमा आउँछ होइन कि समिताले ब्लग बनाउँछन् कि के हुन्छ न म चाहिँ बनाउँदिनँ होइन पानी पर्दैछ अब यहाँ हाम्रो बुवा चाहिँ तल बारीतिर जाँदै हुनुहुन्छ के जोत्नु जानुहुने बुवा कि के भयो कागजसित होइन गोरु चाहिँ कसको भयो हजुर गोरु चाहिँ कसको काकाहरूकै तलाई छ अब त्यही त अब यतातिर सबैजनाले खेत रोपिसके अनि खेतको बाँझो मार्ने गर्ने धान रोप्ने काम भइरहेछ अब असार लागेको नि त कोही कोही ठाउँमा त रोपि पनि सके त्यही भएर बुवा पनि जाँदै हुनुहुन्छ मम्मी एकछिन जानुहुन्छ कि के गर्नुहुन्छ नजानु हुने ए ल भन्दै आजको भिडियो चाहिँ यहीँ इन गर्न गइरहेको छु आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ त्यति दिनजेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला आजलाई चाहिँ पनि बाई बाई नमस्कार सी यु है त